हेलो साथीहरू, नमस्ते। आज हामी लोकसेवा शाखा अधिकृतको शासन प्रणाली अन्तर्गत 1.7 बहुस्तरीय शासन मल्टिलेभल गभर्नेन्सको विषयमा छलफल गर्न गइराखेका छौं। बहुस्तरीय शासन भन्नाले के बुझिन्छ त? शासन सञ्चालनको सवालमा सरकार र सरकार बाहेकको क्षेत्रको प्रत्यक्ष वा अप्रत्यक्ष सहकार्य, सहयोग र सहभागिता भन्ने बुझिन्छ। फिलिप स्किमिटरको भनाइ हामीले यहाँ राखिदिएका छौँ। उनले के भन्छन् भने बहुस्तरीय शासन भनेको निर्णय निर्माण प्रक्रियामा भौगोलिक समष्टिका विभिन्न तहका सार्वजनिक तथा निजी पात्रहरूलाई नियमित वार्ता तथा सम्झौता, विचार विमर्श र कार्यान्वयन मार्फत संलग्न गराउने प्रक्रिया हो। यस्ता तहहरू राजनीतिक रूपले स्वतन्त्र तर अन्य हिसाबले अन्तर्निर्भर हुन्छन्। तिनीहरू बीच विशेष नीति, क्षमता वा राजनीतिक अधिकारको स्थिर पदसोपानको किटानी गरिएको हुँदैन। मैले अघिल्लो भिडियोमा पनि भनेको छु, हामीले लोकसेवा आयोगको क्वेसनको ट्याकल गर्दाखेरि उचित ढङ्गले गर्नुपर्छ। त्यो भनेको उदाहरण, चित्र र तथ्याङ्क। हामीले एउटा चित्र राखिदिएको छौँ। गभर्मेन्ट भनेर भनेको एक्सर्साइज अफ पावर भनेर हामीले पुरानो डिफाइन भएको थियो भने अहिले नयाँ भनेको सर्भिस डेलिभरी भन्ने बुझिन्छ। गभर्मेन्टले मात्र गर्ने होइन कि गभर्मेन्ट बाहेकका क्षेत्रहरूले पनि सर्भिस डेलिभरीमा योगदान गर्न सक्दछन्। गभर्मेन्ट चाहिँ सबैभन्दा बिचमा हुने भयो। यहाँ नेसनल लेभल भनेर भन्यो, गभर्मेन्टभन्दा माथि सुप्रा नेसनल लेभल हुने भयो। हाम्रो सन्दर्भमा भन्दाखेरि सार्क, बिमस्टेकदेखि युएनसम्म, युएनको बारेमा हामी पछि पनि पढ्छौँ भने सब नेसनल लेभलमा चाहिँ प्रोभिन्स र लोकल लेभलको गभर्मेन्टहरू पर्दछ। त्यसै गरी प्राइभेट सेक्टर भनेर भनेको इन्टरनेसनल लेभलमा पनि हुन्छ, त्यो मल्टिनेसनल अर्गनाइजेसनको रूपमा। त्यसै गरी नेसनल लेभलमा पनि हुन्छ भने स्थानीय तहमा पनि प्राइभेट सेक्टरहरूको विभिन्न ढङ्गले शासनमा सहभागिता हुन्छ। त्यसै गरी नन गभर्मेन्टल सेक्टरहरू, विशेष गरेर नन गभर्मेन्टल अर्गनाइजेसनहरू, विभिन्न सङ्घ संस्थाहरू अन्तर्राष्ट्रिय स्तरमा पनि हुन्छन्। अन्तर्राष्ट्रिय आइएनजिओहरू, रेड क्रसहरू जस्ता सङ्घ संस्थाहरूदेखि नेसनल लेभल र लोकल लेभलमा पनि उनीहरूको सहभागिता हुन्छ। यसरी विभिन्न सरकार बाहिरको एक्टरहरूले शासनमा प्रभाव पारिरहेका हुन्छन्। यसरी अहिलेको शासन भनेर भनेको गभर्मेन्टले मात्र गर्दैन, सरकार बाहिरको पनि शासनमा संलग्नता हुने भएर मल्टी लेभल गभर्नेन्स भनेर भनिएको हो। अथवा शासनमा बहुपात्रको उपस्थिति हुने हो। यसमा अब हामी अनौपचारिक शासन पनि कस्तो हुन्छ त भन्दा एउटा औपचारिक, अर्को अनौपचारिक शासन हुन्छ। हामी चाहिँ इन्फर्मल गभर्नेन्सको विषयमा छलफल गर्न गइराखेका छौँ। अब के हो त यो इन्फर्मल गभर्नेन्स भनेको भन्दा शासनमा सरकार बाहेकको क्षेत्रको प्रभाव र अप्रत्यक्ष संलग्नता नै अनौपचारिक शासन हो। विभिन्न सङ्घ संस्थाहरू, स्वार्थ समूहहरू र कूटनीतिक क्षेत्रहरू जसले प्रत्यक्ष शासनको अधिकार राख्दैनन् तर राज्यका औपचारिक निकायहरूलाई प्रभावित गरी पर्दा पछाडिबाट वास्तविक शासन गरिरहेको हुन्छन्, त्यो चाहिँ अनौपचारिक शासन हो। र हामी अनौपचारिक शासनका विभिन्न रूपहरू हुन्छन्। केही मेन रूपहरूको बारेमा हामीले पढ्नु नै पर्छ, सिलेबसमै राखिदिएको छ। जस्तो युएनको शासन, स्थानीय शासन, कर्पोरेट शासन, यी सबै सरकार बाहेकका क्षेत्रहरू, यिनीहरूको फर्मल अधिकार चाहिँ शासन गर्ने भनेर हुँदैन तर उनीहरूले प्रभाव पारिरहेका हुन्छन्। त्यो बाहेक स्वार्थ समूहहरू हुन्छन्, त्यसै गरेर कूटनीतिक नियोगहरू हुन्छन्, डोनर एजेन्सीहरू हुन्छन्। यिनीहरूले पनि शासनमा अनौपचारिक ढङ्गले प्रभाव पारि नै रहेका हुन्छन्। नागरिक समाजको शासन, सिभिल सोसाइटी गभर्नेन्सको कुरा छ, जस अन्तर्गत गैर सरकारी, गैर नाफामुखी, स्वतन्त्र, स्वायत्त, स्वस्फूर्त र सचेत नागरिकको समूह हो भनेर हामीले चिन्छौँ। त्यस्तै यसले यो नागरिक समाजले चाहिँ वाचडगको रूपमा पनि कार्य गर्छ र सङ्गठित र असङ्गठित दुवै हुन सक्दछ यो नागरिक समाज। र पेशागत समूहहरू जस्तै पेशागत समूहहरू, आर्थिक समूहहरू, दबाव समूहहरू, राजनैतिक समूहहरू, धार्मिक सांस्कृतिक समूहहरू, सामाजिक संस्थाहरू र अनौपचारिक संस्थाहरू नागरिक समाजको शासनको रूपमा रहन्छन्। जस्तो यो पेशागत समूहहरू भनेर भनेको डाक्टरहरूको एसोसिएसन, लयरहरूको एसोसिएसन,
यस्तो चाहिँ सङ्गठित हुन्छ भने अनौपचारिक व्यक्तिहरू पनि हुन सक्छन् अथवा अनौपचारिक समूहहरू पनि हुन सक्छन्, जस्तो निश्चित एक्सपर्टहरू, जस्तो कानुनविद, इतिहासविद भनेर भन्छौँ। यस्तो चाहिँ अनौपचारिक ढङ्गले पनि उनीहरू सिभिल सोसाइटीका व्यक्तिहरू हुन सक्छन्। र यसको सबल पक्ष भनेर भनेको लोकतन्त्रको लागि सङ्घर्ष यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। 62-63 को जनआन्दोलनभन्दा अगाडिको राजनीतिक इतिहासलाई हेर्ने हो भने राजाले कु गरिसकेपछि दलहरू सडकमा गएको थिए। त्यति बेला उनीहरूले आन्दोलनको आह्वान गर्दाखेरि मान्छे नै जम्मा नहुने अवस्था थियो। त्यति बेला नागरिक समाजले आन्दोलनको लागि आह्वान गरिसकेपछि बिस्तारै मान्छेहरू जम्मा हुन थाले। त्यसरी लोकतान्त्रिक आन्दोलन अगाडि बढ्दै गयो। त्यो बाहेक जनजागरणको कामहरू गर्छ, पेशागत हक हितको लागि पनि आवाज उठाउँछन्, राष्ट्रिय महत्त्वको विषयमा चासो दिने र दबाव सिर्जना कार्य गर्छन्। भने यसको सबैभन्दा पोजिटिभ पक्ष भनेर भनेको केन्द्रदेखि स्थानीय तहसम्म यिनीहरू क्रियाशील छन्। र यसैमा फेरि दुर्बल पक्षले पनि यहीँ जोड गरिहालौँ छन्। यिनीहरू केन्द्रदेखि स्थानीय तहसम्म छ, तर पनि फेरि यिनीहरूलाई दुर्बल पक्षको रूपमा आरोप लाग्ने कुरो के हो भने सहर केन्द्रित भए भन्ने पनि छ फेरि। र अर्को यसको दुर्बल पक्ष के छ भने दलीय प्रभाव। भन्ने बेलामा सिभिल सोसाइटी भनेर भनेपछि अलिक स्वतन्त्र प्रकारको हुनुपर्ने, तर कम्युनिस्टको सिभिल सोसाइटी, कङ्ग्रेसको सिभिल सोसाइटी, मधेसी दलहरूको सिभिल सोसाइटी यस्तो हुन पुग्यो। यो एउटा दुर्बल पक्ष। अर्को डोनर ड्रिभन भनेर भनेको यो डलरमा बिक्छन् यिनीहरू भन्ने एउटा ठुलो आरोप छ सिभिल सोसाइटीका मान्छेहरूलाई, खास गरेर यो मानव अधिकारसँग सम्बन्धित साथीहरूलाई त्यो आरोप लाग्ने गरिरहेछ। अर्को सीमित व्यक्तिहरूको रुचि र स्वार्थमा सञ्चालन हुने भन्ने पनि उनीहरूको दुर्बल पक्षको रूपमा रहेको छ। त्यस्तै अब हामी छलफल गर्न गइरहेका छौँ स्थानीय शासन, लोकल गभर्नेन्स। स्थानीय शासन भनेको के हो त? स्थानीय स्तरबाट हुने स्रोत साधनको परिचालन, नागरिक सम्बन्ध, सेवा प्रवाह, विकासका साथै राजनैतिक, आर्थिक, प्रशासनिक अधिकारहरूको प्रयोगको अवस्था नै स्थानीय शासन हो भन्न भनिएको छ। त्यस्तै नेपालको 3 तहको संघीय व्यवस्था अनुसार गाउँपालिका र नगरपालिकाहरू स्थानीय सरकारका रूपमा रहेका छन्, जसको समन्वय जिल्ला समन्वय समितिले गर्छ। र नेपालको संविधान जारी हुनु पहिला अधिकारको निक्षेपणको विधिबाट स्थानीय निकायहरू क्रियाशील रहेकोमा हाल संविधानद्वारा नै स्थानीय तहलाई अधिकार सम्पन्न गरिएको छ। र स्थानीय तहको सबल पक्षको रूपमा भन्नुपर्दाखेरि स्थानीय स्रोत साधनहरूको प्रभावकारी उपयोग, स्थानीयहरूको शासनमा सुनिश्चितता, अपनत्व, स्थानीय नेतृत्वको विकास, स्थानीय आवश्यकतामा आधारित योजना र विकास, लोकतन्त्रको स्थानीयकरण भनेर हामीले भन्यौँ। यसको सबैभन्दा राम्रो पक्ष भनेर भनेको के हो भने हामीले डेमोक्रेसी भनेको अफ द पिपुल, फर द पिपुल, बाई द पिपुल भनेर अब्राहम लिङ्कनको डिफिनेसन त घोक्यौँ, तर पनि अहिलेको ठुलो ठुलो जनसङ्ख्या र ठुल्ठुलो राज्यहरूमा प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्न सक्ने अवस्था हुँदैन। त्यो कारणले गर्दाखेरि धेरै देशहरूले रिप्रेजेन्टेसन मार्फत अप्रत्यक्ष लोकतन्त्रको अभ्यास गरिरहेका छन्। स्थानीय शासन भनेर भनेको लोकतन्त्रको सबैभन्दा नजिकबाट जनताहरूले अभ्यास गर्ने ठाउँ हो एउटा। र अर्को पहिला योजनाहरू चाहिँ टप डाउन एप्रोच थियो। त्यसले गर्दाखेरि केन्द्रमा योजना बन्ने, कहिले कहिले योजना बन्छ, मान्छेहरू पहाडबाट बसाइसकेर बेसीमा झरिसके, पहाडमा बाटो बन्ने, खोलाले बाटो चेन्ज गरिसक्यो, त्यहाँ पुल बन्ने, त्यस्तो समस्या थियो भने अब स्थानीय स्रोत साधनहरूको उचित उपयोग हुन सक्छ भन्ने एउटा अपेक्षा छ स्थानीय शासन मार्फत। किनभने त्यही योजना बन्छ, त्यही त्यसको खर्च हुन्छ, त्यही साधन स्रोत जुटाउने कामहरू हुन्छ। यो चाहिँ सबल पक्षको रूपमा हामीले हेर्न सक्छौँ। त्यसै गरी दुर्बल पक्ष भनेर भनेको आवश्यक कानुन तर्जुमा हुन नसक्नु एउटा छ। यो भनेर भनेको हामी भर्खर संहितामा गएका छौँ। संहितामा नयाँ संविधान आयो, संविधान अनुसार नयाँ कानुनहरू जुन रफ्तारमा केन्द्र सरकारले बनाउनु पर्ने हो त्यो नबनाउँदाखेरि प्रदेश सरकारहरूले पनि बनाउन सकिरहेका छैनन् र त्यसको सोझो असर प्रदेशले स्थानीय तहलाई बनाइदिन पर्ने कानुन पनि बन्न सकिरहेका छैनन्। र अर्को आर्थिक सुशासनको अभाव, भ्रष्टाचारको कुराहरू एकदमै आइरहेछन्। मेयरले यो गर्यो, वाडा अध्यक्षले यो गर्यो, गाउँपालिका अध्यक्षले यो गर्यो भनेर भन्ने कुराहरू हामीले छापा पत्र पत्रिकाहरूमा पढ्न पर्ने अवस्था छ। यो पनि एउटा समस्या छ। अर्को चाहिँ अधिकार क्षेत्रको अस्पष्टता। हुन त केही कुराहरू चाहिँ
संविधानले नै ग्यारेन्टी गरेको छ स्थानीयको सूची, प्रदेशको सूची, केन्द्रको सूची, साझा सूचीहरू छन्लाई, तैपनि सबै कुराहरू कानुनमा लेखिसाध्य हुँदैन र एउटा कन्फ्लिक्टको अवस्था छ। अस्पष्टता केन्द्रले गर्ने कि प्रदेशले गर्ने कि स्थानीयले गर्ने भन्ने अस्पष्टता छ। अनियोजित विकास, यो अनियोजित विकास भनेर भन्न नखोजेको अनप्लान्ड डेभलपमेन्ट कस्तो छ भने बाटो खास गरेर डोजर लगाछन्। अब हाम्रो वाडा अध्यक्षज्यूहरू, गाउँपालिकाको अध्यक्षज्यूहरू डोजर मालिक पनि हुनुहुन्छ धेरै ठाउँमा, अनि उहाँहरूले जथाकतै डोजर लगाइदिने अनि बर्खामा पहिरो आउने काम मात्र भइरहेछ। बर्खाको पानीले बगाइदिने, फेरि अर्को साल त्यही पैसा खनाउने, त्यो काम भइरहेछ। यो अर्को समस्या छ। अर्को विज्ञ स्रोत व्यक्तिको अभाव छ। त्यसले गर्दाखेरि यो पनि त्यही अनियोजित विकाससँग सँगसँगै जोडिन्छ। एउटा विज्ञ मान्छे हुन्थ्यो भने त एक ढङ्गले प्लान गर्थ्यो होला, अलि लङ टर्म प्लान गर्थ्यो होला विकास निर्माण कामहरूमा। अर्को दक्ष जनशक्ति पनि उपलब्ध हुन सकिरहेको छैन। केन्द्रले केही कर्मचारीहरू चाहिँ पठाइदिएको छ, कतिपयलाई फेरि फिर्ता पठाइदिनु भएको छ उहाँहरूले हाजिर गर्न नदिएर। यस्तो समस्या छ। सहकारितामूलक शासनको विषयमा अथवा कोअपरेटिभ गभर्नेन्सको विषयमा छलफल गर्न गइरहेका छौँ। यो सहकारितामूलक शासन भनेको कस्तो शासन हो त भनेको आपसी लाभका लागि व्यक्तिहरू स्वस्फूर्त सहभागितामा आधारित स्वायत्त संस्था नै सहकारी हो। तपाईहरूले हाम्रो गाउँघरमा देख्न सकिहाल्नुहुन्छ कति धेरै सहकारीहरू खुलेका छन्। तपाईँ हामी पनि संलग्न छौँ सहकारीमा। त्यस्तै लोकतान्त्रिक समाजवादको सिद्धान्तमा आधारित छ सहकारीहरू। विशेष त नेपालमा यो समाजवाद उन्मुख मण्ड हाम्रो संविधानमै व्यवस्था गरेको छ। त्यसमा पनि यो सहकारीले त्यो समाजवाद, लोकतान्त्रिक समाजवादको सिद्धान्तमा आधारित भएर काम गरेको छ। र नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी गरी 3 खम्बे अर्थतन्त्रको व्यवस्था गरेको छ। र 2013 सालमा पहिलो सहकारीको रूपमा चितवन जिल्लामा बखान सहकारीको स्थापना भएको छ। र यहाँ सहकारी सम्बन्धी केही डाटाहरू हामीले खोजेर राखिदिएका छौँ। यो 15 योजनाको आधारपत्रबाट लिएको हो। यो प्रत्येक वर्ष डाटाहरू चेन्ज हुन सक्छ, तर यो 15 योजनाबाट लिएपछि 5 वर्ष अलिकन सेभ भयो। 5 वर्षमा यही डाटा प्रयोग गर्न पनि पाउनुहुन्छ तपाईँहरूले भनेर यो हामीले अलिकन चलाखी गरेको छौँ। यसमा के भनेको छ भने जिडिपीमा 3%, लगभग 3%को योगदान छ। त्यसमा 34,512 प्रारम्भिक सहकारी संस्था छन्। यो 34,512 यसो सम्झिनको लागि अप्ठ्यारो भए पनि यहाँ 1, 2, 3, 4, 5 भनेर 1 देखि 5 सम्मका नम्बरहरू छन्। तपाईँहरू त्यसरी सम्झिनुहोस्। 77 जिल्लामा सहकारी सङ्घ छ र त्यसको कोर्डिनेट गर्ने राष्ट्रिय सहकारी महासङ्घ छ। त्यसै गरी सहकारी बैङ्क एउटा छ। यसरी विभिन्न सहकारीहरू मार्फत 63 लाख नागरिकहरू सहकारी सञ्जालमा आबद्ध भएका छन् भने 61,000 नागरिकहरू प्रत्यक्ष रोजगारी प्राप्त गरिरहेछन् यो सहकारी मार्फत। यो भनेर भनेको निकै नै ठुलो सङ्ख्या हो जस्तो लाग्छ। ग्रामीण विपन्न जनताहरूलाई बचत, उद्यमशीलता र जीवनस्तर सुधार्नमा सहकारीले महत्त्वपूर्ण योगदान गरेको छ। सहकारीका मान्यताहरू के छन् भन्दाखेरि सेल्फ हेल्प, इक्विटी, इक्वालिटी, सेल्फ रेस्पोन्सिबिलिटी, डेमोक्रेसी र सोलिडारिटी। यो चाहिँ तपाईँहरूले घोक्नै पर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ सम्झिनु होला। अब हामी सहकारीको सिद्धान्तको विषयमा छलफल गर्न गइराखेका छौँ। तपाईँहरूलाई यो पनि घोक्नुपर्छ, यो पनि घोक्नुपर्छ भन्दा पनि कति घोक्नुपर्ने भन्ने हुनसक्छ। त्यो हुनाले यसलाई हामीले सर्टकटको रूपमा 7 को रूपमा तपाईँले सम्झना गर्न सक्नुहुन्छ। यहाँ लेख्दाखेरि त यहाँ 1 नम्बरमा भोलिन्टियरी एन्ड ओपन मेम्बरसिप, 2 मा डेमोक्रेटिक मेम्बर कन्ट्रोल, 3 मा मेम्बर्स इकोनोमिक पार्टिसिपेसन, 4 मा अटोनोमी एन्ड इन्डिपेन्डेन्स, 5 मा एजुकेसन, ट्रेनिङ एन्ड इन्फर्मेसन, 6 मा कोअपरेसन एमङ कोअपरेटिभ एन्ड 7 मा कन्सर्न फर कम्युनिटी भन्छ। यसलाई सहज र सम्झिन योग्य बनाउनको लागि 1 मा सदस्य, 2 मा संगठन, 3 मा सञ्चालन, 4 मा स्रोत, 5 मा शिक्षा, 6 मा सहकार्य र 7 मा समुदाय। यसरी 7 तपाईँहरूले सम्झिन सक्नुहुन्छ। सहकारीका सबल पक्षहरूको रूपमा उत्पादन र रोजगारी सिर्जनामा यसले योगदान गरिरहेछ। ग्रामीण क्षेत्रको गरिबी निवारणमा ठुलो योगदान भएको छ। हुनलाई 3% मात्र जिडिपीमा योगदान भनेर भने पनि ग्रामीण क्षेत्रमा खास गरी छरिएर रहेको श्रम, सिप, पुँजी र प्रविधिको सङ्कलन र परिचालनबाट गरिबी निवारणमा यसको
योगदान भइरहेको छ। त्यसै गरी भाइचारा, सहकारी, साझेदारीको विकास, त्यसै गरी सामाजिक उद्यमशीलता, स्वावलम्बन, समानता र समता कायम गर्नमा सहकारी क्षेत्रको ठुलो योगदान छ। र दुर्बल पक्ष भनेको यो बचत तथा ऋण कारोबारमा बढी ध्यान दिनु, धेरै यो ब्याङ्किङ कारोबारतिर जाने अनि तुरुन्तै फाइदा गर्ने यो बिजनेस माइन्ड भयो, यो वास्तवमा कोअपरेटिभ माइन्ड भएन भन्ने आरोप लागिरहेछ। अर्को चाहिँ वित्तीय सुशासनको अभाव, धेरै सहकारी यो बैङ्किङ कारोबार गर्ने सहकारीले पैसा उठाउने सदस्यहरूको त्यसपछि ठगेर हिँड्दिने त्यो समस्या छ। अर्को नियम प्रभावकारी नहुनु र यो पनि सँगसँगै जोडिएर आउँछ। यो अलिकन तपाईँहरूलाई सम्झिन पनि सजिलो हुन्छ, लिङ्क गरेर हेर्नुभयो भने अब ठगेर हिँडे, अब त्यसलाई कहाँ पक्रिन जाने, ठगिरहेछन् कि राम्रोसँग काम गरिरहेछन्, त्यो कति सहकारी छन् भन्ने कुरो पनि सरकारलाई यकिन तथ्याङ्क छैन भनेर भन्ने छ। त्यसले गर्दाखेरि नियमन प्रभावकारी छैन र ट्याक्स सेल्टरको रूपमा प्रयोग हुनु। राज्यले, हाम्रो संविधानले के भन्यो भने हामी 3 पिलरको 3 पिलर्स इकोनोमी भनेर भन्यो र हामी समाजवाद उन्मुख राज्य भनेर भन्यौँ। त्यसले गर्दाखेरि यो समाजवादको एउटा स्वरूप पनि हो सहकारी। त्यसले गर्दाखेरि यसलाई प्रमोट गर्ने भनेर धेरै छुटहरू, धेरै सुविधाहरू, ट्याक्सका छुटहरू पनि दिएको छ सरकारले। तर मानिसहरूले के गरे भने साँच्चीकै सहकार्य गर्नको निम्ति सहकारीमा आएको भन्दा पनि त्यही ट्याक्स छुट पाउनको निम्ति अन्त कमाउने अनि सहकारीबाट कमाएको भनेर आम्दानी देखाएर ट्याक्समा छुट लिने यो एउटा नकारात्मक प्रवृत्तिको रूपमा विकास भइरहेछ। यो पनि एउटा समस्याको रूपमा रहेको छ। त्यस्तै अब हामी व्यावसायिक शासनको विषयमा छलफल गर्न गइराखेका छौँ। यो व्यावसायिक शासन, कर्पोरेट गभर्नेन्स, व्यावसायिक शासन भनेको के हो त भन्दा निजी क्षेत्रले शासनमा पार्ने प्रभाव। निजी क्षेत्रहरू जस्तै व्यावसायिक शासन भनेको यस्तो निर्देशिका हो जस अन्तर्गत कुनै पनि व्यावसायिक कम्पनीले गर्न सक्ने कार्यहरू, उसको उत्तरदायित्व, पारदर्शिता, समानता लगायत निजी क्षेत्रको संस्थागत संस्कृति विकास गर्ने आवश्यक तत्त्वहरू समावेश हुन्छन्। यो भनेको आफ्नो कम्पनीका अन्य हिस्सेदार, कर्मचारी, सेवाग्राही, समाज र राज्यप्रति जिम्मेवार ढङ्गले प्रस्तुत हुनु हो। अब निजी क्षेत्रको नियमन, सहजीकरण, विकास, सेवा प्रवाहलाई व्यवस्थित गर्न बनेको कानुनी, नीतिगत र संरचनागत व्यवस्थाको समष्टिगत रूप नै व्यावसायिक शासन हो। यो कर्पोरेट सेक्टरलाई हामीले एकलौटी, साझेदारी, संयुक्त पुँजी र बहुराष्ट्रिय कम्पनी गरेर विभाजन गर्न पनि सक्छौँ। र यसको सबल पक्ष भनेर भनेको लगानी, उत्पादन, वितरण र रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान भइरहेको छ। त्यसै गरी स्थायी शान्ति र राजनीतिक स्थायित्वसँगै लगानी मैत्री वातावरण निर्माण भइरहेको छ। हाम्रो डुइङ बिजनेस इन्डेक्समा पनि सुधार भइरहेको छ। त्यसै गरी ऊर्जा तथा निर्माणको क्षेत्रमा प्रतिस्पर्धी क्षमताको विकास भएको छ। हाम्रो निजी क्षेत्रले गरेको सबैभन्दा राम्रो भनेर भनेको विभिन्न जलविद्युतहरूदेखि ल्याएर निर्माणको क्षेत्रहरूमा, बाटोहरू, अन्य ठेक्कापट्टाहरूमा राम्रो गर्दै गइरहेछ। र दुर्बल पक्ष भनेर भनेको निजी क्षेत्र प्रतिस्पर्धात्मक क्षमता कमजोर हुनु। अहिले पनि हाम्रो निजी क्षेत्रसँग पुँजी पनि छैन, प्रविधि पनि छैन, कमजोर छ। र अर्को चाहिँ कर्पोरेट कल्चरको सबैभन्दा खड्केको विषय छ। अलिकन भाउ बढ्ने भयो जस्तो भयो भने अनि लुकाउन थालिहाल्नुहुन्छ हाम्रो साउजीहरूले। त्यसले गर्दाखेरि त्यो समस्या छ। र अर्को ट्याक्स छल्ने पनि त्यस्तै समस्याको रूपमा आइरहेछ। अब यहाँ त ट्याक्स छल्न पाऊँ भनेर पनि आन्दोलन गरेको हामीले देख्यौँ। र अर्को छ सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यहरूलाई विज्ञापनका रूपमा प्रयोग गर्ने। कर्पोरेट सेक्टरले सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्ने हुन्छ, तर उनीहरूले एउटा सानो कुरा केही समुदायलाई दिएको छ, तर ठुल्ठुलो विज्ञापन गरेर त्यहीँबाट पनि फाइदा उठाउन खोज्ने पवित्र मनले कम्युनिटीलाई सेवा गरेको जस्तो देखिँदैन। र प्रक्रियागत जटिलता अहिले पनि छन्। यो नियम कानुनसँग सम्बन्धित कुराहरू र औद्योगिक पूर्वाधारको अभाव अर्को दुर्बल पक्षको रूपमा रहेको छ। त्यसै गरी हाम्रो मेन समस्या भनेको आयातित वस्तुहरूको सेवा र व्यापारमा केन्द्रित छ हाम्रो कर्पोरेट सेक्टर। त्यसले गर्दाखेरि हामी प्रत्येक वर्ष व्यापार घाटामा गइरहेका छौँ। त्यसै गरी नियमन प्रणाली कमजोर छ। हामीले यो एबिसिडी भनेर भनेको छौँ, यो व्यावसायिक शासनको दुर्बल पक्ष भनेर। यसमा हामी दाइले र मैले तयारी गरेर छलफल गरेको छौँ। ए भनेको आफ्नोपन अथवा आफ्नो मान्छेलाई मात्र जागिरमा लगाउने व्यावसायिक शासन, यो निजी क्षेत्रले। बी भनेको ब्लोडिजम, नातावाद, कृपावाद,
अनि सी भनेको एकदम धेरै चाकडी गर्ने, अनि डी भनेको धम्की दिने। भर्खर हामीले कुरा गर्यौं यो सामाजिक उत्तरदायित्व कुरा। यदि तपाईँ सामाजिक सेवा गर्दै हुनुहुन्छ, उत्तरदायित्व निर्वाह गर्दै हुनुहुन्छ भने तपाईँ जहाँ जानुहुन्छ तपाईको आफ्नो क्यामेरा चाहिँ घरमै राख्नुहोस् भनेर भन्छ के। त्यस्तै अब हामी आयौं संयुक्त राष्ट्र संघको शासन। यो हामीले छलफल गरेको शासनहरू मध्ये अन्तिम टपिक्स हो संयुक्त राष्ट्र संघको शासन। संयुक्त राष्ट्र संघ भन्दा बित्तिकै त तपाईँ हामीले सुनिराखेको, देखिराखेको अथवा छलफल गरिराखेको विषय हो। देशहरूको अनौपचारिक शासकीय साझेदारका रूपमा रहेको संयुक्त राष्ट्र संघ अन्तर्राष्ट्रिय अन्तर सरकारी संगठन हो। यसको स्थापना 2045 अक्टोबर 24 मा भएको। यसका चाहिँ के छन् त अङ्गहरू, भाषा, यसको उद्देश्यको विषयमा हामी छलफल गर्छौं। यसको 6 वटा अङ्ग छ, 6 वटा भाषा छ, 4 वटा उद्देश्य छ, 7 वटा सिद्धान्त छ, 15 वटा विशिष्टीकृत संस्था छ र 193 देश छ। अब यसको 6 वटा अङ्ग के हो त भनेर हामी छलफल गर्न गइरहेका छौं। 6 वटा अङ्ग अन्तर्गत महासभा छ, त्यसपछि सुरक्षा परिषद छ, अनि अन्तर्राष्ट्रिय न्यायालय छ, अनि आर्थिक सामाजिक परिषद, जिम्मा जमानी परिषद र सचिवालय छ। यसलाई भन्दाखेरि चाहिँ हाम्रै यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका को रूपमा पनि हामीले पढ्न सक्छौं। यो सुरुबाट हेर्दा महासभा, सुरक्षा परिषद र अन्तर्राष्ट्रिय न्यायालयलाई पढ्ने बेलामा सम्झिनको लागि। त्यस्तै अर्को छ 6 वटा भाषा। 6 वटा भाषा के छ त भन्दा फ्रेन्च छ, इंग्लिश छ, चाइनिज छ र रसियन छ, प्लस पछाडि चाहिँ 2 वटा भाषा छ स्पेन र अरबी भाषा। अब यसको उद्देश्य के हो त? संयुक्त राष्ट्र संघको उद्देश्य के छ त भन्दा 1 नम्बरमा शान्ति, सुरक्षा र विवाद समाधान, दोस्रोमा छ सम्बन्ध कायम गर्ने, देशहरूको बीचमा सुमधुर सम्बन्ध कायम गर्ने छ। त्यस्तै 3 नम्बरमा पारस्परिक सहयोग गर्ने र मानव अधिकारको रक्षा गर्ने। अनि चौथोमा छ उल्लेखित माथिका ती 3 वटा उल्लेखित उद्देश्यहरू प्राप्ति गर्न, हासिल गर्न सहजीकरण केन्द्रको रूपमा संयुक्त राष्ट्र संघ रहने भनेर भनेको छ। अब हामी यसको चाहिँ सिद्धान्तको विषयमा छलफल गर्न गइराखेका छौं। यसमा हाम्रो 7 वटा सिद्धान्त छ। यी 7 वटा सिद्धान्तहरू के हुन् त? 1 नम्बरमा छ सार्वभौमिकताको सिद्धान्त, सार्वभौमिक समानता। 2 मा सदस्य राष्ट्रहरूको दायित्व, 3 मा विवादको शान्तिपूर्ण समाधान, 4 मा हस्तक्षेप, 5 मा संयुक्त राष्ट्र संघलाई सदस्य राष्ट्रले गर्नुपर्ने सहयोग र 6 मा युएन को सदस्य नहुने राष्ट्रले समेत युएन चार्टर फलो गर्नुपर्ने। 7 मा युएन ले सदस्य राष्ट्रहरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने भन्न भन्छ। र 15 वटा विशिष्टीकृत संस्था भनेको के हो त भन्दा एफएओ, आईएलओ, आईएमएफ, वर्ल्ड बैंक, डब्ल्युआईपीओ, डब्ल्युएचओ, युनेस्को, युएनडब्ल्युटिओ लगायतका स्पेशल एजेन्सी। नेपालसँग युएनको सम्बन्धको विषयमा छलफल गर्नुपर्दा नेपाल 1955 मा युएनको सदस्य बन्न पुग्यो र 1956 को महासभाबाट निरन्तर भाग लिँदै आएको छ। नेपालले 1958 देखि शान्ति सेनामा आफ्नो सेनाहरू पठाउन थालेको हो। अहिले सेना सँगसँगै नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू पनि जाने गरेको छन् युएन मिसनमा, र हामी 2 पटकसम्म सुरक्षा परिषदको अस्थायी सदस्यको रूपमा पनि हामीले कार्य गरिसकेका छौँ। नेपालको शान्ति प्रक्रियामा सघाउन युएन मिसन इन नेपाल अनमिनले काम गरिसकेको छ। यो 62-63 को जनआन्दोलनपछि माओवादी सेनालाई रेखदेख गर्ने, समायोजन गर्ने प्रक्रियामा युएनको अनमिनको सहयोग थियो। त्यसैगरी युएन महासचिव ड्याग ह्यामरसोल्डको हवाईजहाज दुर्घटनाबाट निधन भइसकेपछि एक्सिडेन्टको बारेमा, प्लेन क्र्यासको बारेमा छानबिन समिति बनेको थियो। त्यो छानबिन समितिको नेतृत्व नेपाललाई सुम्पिएको थियो। त्यसैगरी युएन र यसका विशिष्ट संस्थाहरूबाट नेपालले विभिन्न सहयोगहरू प्राप्त गर्दै आइरहेको छ। र हाम्रो सरले भन्नुहुन्थ्यो नेपाल चाहिँ एउटा ज्ञानी छोरोको रूपमा रहेको छ युएनको। हामी खास गरेर साना राष्ट्रहरू पावरको कम्पिटिसन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भने युएन चाहिँ पावरफुल बनिदियोस्, ताकि कुनै इन्डिभिजुअल देशको अन्डरमा हामी रहन नपरोस्, दबाव प्रभावमा रहन नपरोस् भन्ने हाम्रो उद्देश्य हुन्छ। त्यसले हाम्रो संविधानमै हाम्रो परराष्ट्र नीति युएन चार्टरबाट पनि गाइडेड हुने भनेर भनेको छ। अर्को कुरा, हामीले युएनको फोरमहरूमा विकास उन्मुख देशहरू, त्यसै गरी ल्यान्ड अफ कन्ट्रीहरूको आवाज उठाइरहेका हुन्छौँ। र
युएनको सबल पक्ष भनेर भनेको विश्व अभिभावकको रूपमा काम गर्नु यसको सबल पक्ष हो। साना र कमजोर देशहरूले युएनलाई एउटा सहाराको रूपमा लिएका छन्। उनीहरूको सोभरजिनिटीको सवालमा युएन छ र रक्षा हुन्छ भन्ने एउटा विश्वास रहेको छ। त्यसै गरी पहिलो विश्वयुद्धपछि लिग अफ नेसन जन्मिएको थियो, तर त्यो कोल्याप्स भयो। त्यसले दोस्रो विश्वयुद्ध रोक्न पनि सकेन र आफैमा कोल्याप्स भयो। त्यसपछि दोस्रो विश्वयुद्धको परिणामस्वरूप संयुक्त राष्ट्रसङ्घको जन्म भएको हो र त्यसपछि पनि युएसएसआर र अमेरिकाको बिचमा लामो समयसम्म शीतयुद्ध सञ्चालन भयो। त्यसले गर्दाखेरि आजै युद्ध हुन्छ कि भोलि युद्ध हुन्छ कि तेस्रो विश्वयुद्ध हुन्छ कि भन्ने थियो, तर भएन। त्यो एउटा युएनको पनि एउटा सफलताको विषय हो। त्यसै गरी विभिन्न शान्ति मिसन मार्फत विश्व शान्तिमा योगदान गरिरहेको छ। त्यसै गरी समन्वय र सहयोगको कुराहरू यसका स्पेसलाइज एजेन्सीहरू मार्फत गरिबी निवारण, द्वन्द्वग्रस्त क्षेत्रहरूमा सहयोग, नेचुरल डिजास्टरमा सहयोग गरिरहेछ युएनले। त्यसै गरी मानव अधिकारको वकालत युएनले गरिरहेछ। विभिन्न मानव अधिकार सम्बन्धी महासन्धिहरू निर्माण भएर देशहरूले रेटिफाई गरेका छन्। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सबल पक्ष हो भने दुर्बल पक्ष भनेर भनेको युएसको छायाको रूपमा रहेको आरोप लागिरहेछ। खास गरेर यो युएसए को टेरिटोरीमा छ संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर एउटा, र अर्को सबैभन्दा धेरै आर्थिक दायित्व पनि युएसएले दिन्छ भनेर भनेपछि त्यहाँ स्वत युएसए को प्रभाव पर्ने भइहाल्यो। त्यसले गर्दाखेरि युएसए को चाहना विपरीत त्यहाँ कुनै पनि कार्य हुन सक्दैन। यसै त भिटो पावर देश छ, त्यसमाथि पनि युएसए को चाहना बिना त्यहाँको महासचिव पनि नियुक्त हुन सक्दैन। अरू धेरै कुराहरू चाहिँ युएसए को छत्रछायामा छ। र यदि संयुक्त राष्ट्रसङ्घले नमान्ने जस्तो अवस्था आयो भने संयुक्त राष्ट्रसङ्घलाई नसोधिकन नाटो मार्फत आक्रमण गर्ने पनि गरेको छ। खास गरेर इराक आक्रमणमा संयुक्त राष्ट्रसङ्घको सहमति थिएन र युएसए को लाचार छायाको रूपमा युएन रहेको छ भनेर आरोप लाग्ने गरेको छ। र शान्ति मिसनमा पनि अपेक्षित सफलता पाउन सकिरहेको छैन। उनीहरू खास गरेर जहाँ जहाँ युएनले हात हालेको छ अनावश्यक रूपमा शान्ति प्रक्रिया लम्बिने, नेपालमा पनि यी शान्ति प्रक्रियामा अनावश्यक लम्बिने काम भइसकेपछि त्यो शान्ति प्रक्रिया नटुङ्गिँदै अनमिनको म्यान नथपेर उनीहरू फिर्ता गएपछि हामीले आफ्नै ढङ्गले सल्टायौँ सेना समायोजनको विषय। यो युएन चार्टरमा दोस्रो विश्वयुद्धको प्रभाव अहिलेसम्म कायम रहनु। युएन चार्टर चाहिँ त्यति बेला विजेताहरूले लेखेका हुन्। त्यति बेला चाइना, रसिया, त्यति बेलाको सोभियत सङ्घ, अमेरिका, बेलायत, फ्रान्स जस्ता देशहरूले लेखेको एउटा डकुमेन्ट हो। त्यो विजेताहरूको, दोस्रो विश्वयुद्धमा विजेताहरूको डकुमेन्ट हो। र त्यति बेला हरुवा भनेर भनेको को थियो भने इटली, जर्मनी, जापानहरू थिए। अहिले जर्मनीले इयुको नेतृत्व गर्दासम्म पनि उसलाई संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्य चाहिँ बनाइएको छैन। किनभने त्यो त्यति बेलाको विश्वयुद्ध त्यति बेला त हरुवा भयो, त्यसलाई बनाउने कुरै भएन। तर अहिले त त्यो लयमा आइसक्यो नि, तैपनि स्वीकारेको छैनन्। यो एउटा कमजोरी छ। र स्थायी सुरक्षा बल नहुँदाखेरि निर्णय कार्यान्वयन पनि बाध्यकारी छैन। युएनले निर्णय गर्छ, पावरफुल राष्ट्रले मान्दिँदैनन्। अर्को समस्या छ भने सीमित 5 देशहरूलाई भिटोको रूपमा विभेदकारी सुविधा दिएको छ। अर्को कुरा स्रोतको कमी, मैले अघि पनि भनिसकेँ। युएसएले सबैभन्दा धेरै आर्थिक कन्ट्रिब्युसन गर्छ। अब भोलि आन युएसएले नै नाकाबन्दी लगाइदिन सक्छ। डोनाल्ड ट्रम्प रिसाउनु भयो भने युएनओमा आर्थिक सङ्कट आइलाग्छ। त्यस्तो समस्या छ। अन्तमा तपाईँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र हामीले यो जो भिडियो बनाएको छौँ तपाईँलाई कस्तो लागिरहेछ यो भिडियो, कृपया हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनुहोला है। धन्यवाद।